कसैको नाकबाट रगत बग्यो भने अथवा नाथ्रो फुट्यो भने उच्च रक्तचापले हो कि भनेर सोध्ने गर्नुहुन्छ। तर उच्च रक्तचापले धेरै जसो नाथ्रो फुट्दैन। नाथ्रो फुट्ने अर्कै कारण हुन सक्छ। प्रमुख कारण चाहिँ नाक सुक्खा हुनु हो अथवा कोट्याउनु हो अथवा इन्फेक्सन हुनु हो। अरू पनि कारणहरू हुन सक्छ तर यी कमन कारणहरू हुन्। यस्तोले गर्दा नाथ्रो फुट्न सक्छ। तर कसैको उच्च रक्तचाप छ भने नाथ्रो फुट्यो भने चाहिँ रगत बग्ने चाहिँ अलि बढी हुन सक्छ। त्यसैले उच्च रक्तचाप त नियन्त्रणमा राख्नु नै पर्यो। र नाथ्रो फुटिहाल्यो कसैको भने पनि अगाडिको नाथ्रो फुट्यो भने यसलाई नियन्त्रणमा इमिडिएटली गर्न प्राथमिक उपचार जस्तै गर्नलाई चाहिँ यसरी चाहिँ दुवै हातले यसरी ठ्याक्कै च्याप्नुपर्छ। जहाँनिर चाहिँ मसिनो रक्त नलीहरू अगाडि हुन्छ त्यहाँनिरबाट फुट्ने हो, त्यहाँनिरबाट ब्लिड हुने हो। त्यसैले त्यसलाई चाहिँ यसरी एकदम राम्रोसँग च्यापेर करिब 10 मिनटसम्म हामीले च्यापिराख्यौँ भने त्यो बन्द हुन सक्छ। साधारण यो कटन मात्र घुसाएर चाहिँ कहिलेकाहीँ बन्द नहुन सक्छ। कटनले राम्रो प्रेसर नपुग्न सक्छ र कटन नै भिजेर रगत आइराखेको हुनसक्छ। त्यसैले यसरी चाहिँ राम्रोसँग समाएर च्याप्नुपर्छ र टाउको यसरी समाएर यसो माथि लानु हुँदैन। यसरी गरेर केही फाइदा गर्दैन, बरु रगत पछाडिको नाकबाट पछाडि जान सक्छ। त्यसैले अगाडि यसरी नै गरेर बसिराख्ने हो। यसरी चाहिँ पनि कन्ट्रोल भएन भने, नियन्त्रणमा आएन भनेदेखि चाहिँ हामी अस्पताल नै जानुपर्ने हुनसक्छ। नाक कान घाँटीको विशेषज्ञहरूले यहाँनिर प्याक गरिदिनु छ र त्यसरी चाहिँ कन्ट्रोल गर्न सक्छ। तर रक्तचापलाई पनि नियन्त्रणमा चाहिँ राखिराख्नु पर्यो। कसैको उच्च रक्तचाप छ र नाथ्रो पनि सँगै फुट्यो भने रक्तस्राव चाहिँ अलिक बढी हुनसक्छ। तर रक्तचाप उच्च रक्तचापकै ले गर्दाखेरि नाथ्रो फुट्ने सम्भावना चाहिँ अति न्यून छ। यो कारण चाहिँ सुक्खा भएर, कसैले कोट्याएर, कसैको चाहिँ इन्फेक्सन भएर र कसै कसैको रगत पातलो हुने, रगतको रोगहरू भएको, लिभर फेलर हुने, नाक कान घाँटीकै रोग लागेर पनि नाथ्रो फुट्न सक्छ। जसमा रिपिटेडली त्यस्तो नाकबाट रगत बगिराख्यो भने सम्बन्धित चिकित्सकलाई देखाएर चाहिँ यसलाई चाहिँ विशेष यसको डेफिनेटिभ उपचारहरू गर्नुपर्ने हुनसक्छ। हस्, धन्यवाद।